यो सम्प्रेषण हो, समाचार होइन। यस कार्यक्रमका प्रायोजक लामा अकाउन्टिङ ज्याक्सन हाइट न्युयोर्क, क्विन्स डायमन्ड एन्ड ज्वेलरी न्युयोर्क, सिहान शान्ता थोकर इन्टरनेसनल मार्सल आर्ट एसोसिएसन न्युयोर्क, डाक्टर विनोद शाह कनेक्टिङ नेपाली, मुस्ताङ थकाली किचन न्युयोर्क, मोक्तान डिजिटल ज्याक्सन हाइट न्युयोर्क, मुस्ताङ प्रिमियर लागर बियर काठमाडौँ ग्रुप क्यालिफोर्निया USA, घर ए कबाब सिल्भर स्प्रिङ मेरिल्यान्ड, क्याफे चिया वी आर अर्ग्यानिक 40-13 35th एभेन्यू अस्टोरिया न्युयोर्क, ह्याप्पी किचन ज्याक्सन हाइट न्युयोर्क, मुनगोभन एसोसिएट्स PC न्युयोर्क। स्वागत अनि अभिनन्दन। सम्प्रेषणमा यहाँहरू सबैलाई हामी हार्दिक स्वागत अनि अभिनन्दन गर्छौँ। सधैँ चाहिँ थुप्रै विषयहरू खोज्दै जाँदा यसपालि हामीले सम्प्रेषणको यो विशेष भागमा अमेरिकी कूटनीतिज्ञहरूलाई हाम्रो मिनी नेपाल, सानो नेपाल देखाउन यहाँ ज्याक्सन हाइटमा निम्ता गरेका छौँ। के हो त मिनी नेपाल? नेपाल, ठुलो नेपाल, नेपालमा जस्तो देखिन्छ त्यही प्रारूपको सानो एउटा मिनी नेपाल हामीले ज्याक्सन हाइटमा देखेका छौँ। सबै सपनाहरू आएर ठोक्किने ठाउँ, बस्ने ठाउँ अनि बहुरिने ठाउँ मिनी नेपालमा आज हामीले दुईजना कूटनीतिज्ञ हेऱ्यौँ, जो अमेरिकन एम्बेसी काठमाडौँमा कार्य गर्न जाँदै हुनुहुन्छ 2016 को 17 मा। उहाँहरू हुनुहुन्छ जेरेमी जुइट र क्रिस्टोफर गुस। उहाँहरू दुईजनालाई आज हामी पहिले सेलरोटी खुवाउन लान्छौँ, त्यसपछि ढिँडो खुवाउन लान्छौँ, नाचगान गर्छौँ, कराते स्कुलमा लान्छौँ, यहाँको बन्द व्यापार उद्यमीहरूको घर घरमा लान्छौँ, दैलो दैलोमा लान्छौँ र समग्रमा मिनी नेपाल जस्ताको तस्तै देखाउँछौँ अनि ठुलो रूपको नेपाल उहाँहरूले नेपाल यानि कि काठमाडौँमा पुगेर देख्नुहुन्छ। सम्प्रेषणको यो भागमा अब हामी दुईजना हाम्रा पाहुना कूटनीतिज्ञलाई ज्याक्सन हाइटमा घुमाउँछौँ। हजुर, नेपाली कस्तो राम्रो कुरा भनेपछि सेलरोटी र तिहारको सम्बन्ध पनि तपाईँलाई थाहा छ। वाओ, एकदम मिठो छ। अब हामी जेरोमीजी ढिँडो खान जाने होइन, क्रिस आउनुभयो। हजुर, अब हामी धन्यवाद है भान्साघर माथि देखिन्छ नेपाली भान्साघरलाई धेरै धेरै धन्यवाद। अहिले धेरै धेरै प्रगति भएको छ नेपालमा यो टेलिफिल्महरूमा, त्यो कस्तो हेर्छु मैले, त्यो त एकदम राम्रो छ। हेर्नुभयो तपाईँले? धेरै मनपर्छ, एकदम पपुलर छ यो। कस्तो राम्रो तपाईँले प्रश्न ल्याउनुभयो नेपाली सिक्नको लागि। धेरै राम्रो राम्रो कार्यक्रम हो। त्यो अमेरिकी सरकारले केही आर्थिक सहयोग गरेको छ जियो कार्यक्रमको लागि? उहाँहरूलाई सम्मान गरेको कार्यक्रम मैले हेरेँ होइन, एम्बेसीमा बोलाएर उहाँहरूलाई कस्तो राम्रो हो। अब त्यस्तो सहयोग पायो भने हामीसँग सर्जकहरू, क्रिएटरहरू, एक्टर एक्ट्रेसहरू सबै फिल्डको मान्छे छ, तर हामीसँग
बेसिक पैसा नै पुग्दैन हैन गाह्रो छ हामी पाउनालाई चाहिँ अब थकाली किचन भित्र चाहिँ ढिँडो खान जान्छौँ है क्रिस जी जेरोमी जी कस्तो राम्रो यो मैले बोल्न जायज नहोला म रेस्टुरेन्टको मालिकलाई सोध्छु कल्चरको साउथ एसियनको एउटा मेजोरिटी यहाँ पब्लिसिङ थियो हजुर त्यही हिसाबले मैले बिजनेस बिगेनिङ गर्दाखेरि पनि इन्डियनलाई पनि अलिकति इन्डियन खानालाई फोकस गर्नुपर्छ भनेर मैले हिजो थाकेको आई ट्राई मेबी 3-4 मन्थ्स अलि सक्सेस भएन इन्डियन खाना त्यति मार्केटिङ खाना गएन मेरो बिजनेस भएन त्यसैले मैले इन्डियन खानालाई चाहिँ स्टार्ट गरेँ धेरै नेपालीहरू ज्याक्सन हाइट्समा बस्दै छन् र तपाईँको विचारमा त्यो समुदायमा त्यो समुदायको लागि खाना नेपाली खाना र नेपाली रेस्टुरेन्ट महत्त्वपूर्ण छ कि छैन छ महत्त्वपूर्ण छ आफ्नो के भन्छ यो देश छोड्यो मातृभूमि छोड्यो पनि नि विदेशमा आएर सबैको चाहना के हुन्छ भने आफ्नै नेपालीपन आफ्नै टेस्ट खानुपर्छ भन्ने उहाँहरूको मान्यता हुन्छ र आफू त्यत्रो आफ्नो परिवार छाडेर आए पनि जस आफ्नो यो के भन्छ मिस हुँदैन देश मिस हुँदैन आफ्नो खाना संस्कृति त्यस्तोहरू मिस हुँदैन उहाँहरूलाई तपाईँले नेपालमा रेस्टुरेन्ट चलाउनु भयो त्यति रेस्टुरेन्ट चलाएको त छैन तर हामी यो थकाली छ नि हामी जो थकाली भन्नाले एउटा खास अलिकति मलाई गर्व लाग्छ हामी सेफ जस्तै हो हामी जन्मिने बित्तिकै सेफ भएर आएको जस्तो हामीहरूको यो फुलमै खाना बनाउने हामीले त्यत्तिकै जानेको हुन्छ खाना बनाउने सत्कार गेस्टलाई कसरी सत्कार गर्ने निर कसरी सरसफाइ राख्ने भन्ने कुरा यो हाम्रो थकालीहरूको यो जिनमै अटोमेटिकली आएको हुन्छ आफ्नो हात सफाइ हुन्छ होइन यो के मिसाएर बनाइन्छ ढिँडो के मिसाएर फापरको पिठो मात्रै हो पुरै फापर भनेको थाहा छ फापर बकुइट मुस्तामा जाँदा मैले पहिलोपटक नेच्याङ भन्ने शब्द सिकेँ कि यो भाइ तपाईँलाई थाहा छ स्वदेशी नेच्याङ भनेको के हो नेच्याङ भन्ने शब्द नेच्याङ भनेको मिथकै होइन जस्तो पनि हो नेच्याङ भन्ने कस्तो हुँदो रहेछ भने मुस्ताङमा त्यो माथि भोटको मान्छे तलतिर झर्दाखेरि अथवा तलतिरबाट माथि जाँदाखेरि कसैको घरमा बेलुका बस्ने खाना खाने सुत्ने ठाउँको दोस्त एका एउटा मान्छे उसको घरमा गयो भने त्यो नेच्याङलाई सबै उपलब्ध गराउनुपर्छ हजुर अनि माथिको मान्छे तल आउँदा सबै दिनुपर्छ खाना सुत्ने ठाउँ होइन अनि यो दोस्ती हामीहरू यस्तै हुन्छ कि जस्तो तपाईँ अब मुस्ताङमा आउनुभयो भने मौका बस्यो भने मैले खानासाना सबै जस्तो म भोजपुर तपाईँ भोजपुर कि कता हुन्छ भोजपुर कि खोटाङ भोजपुर मेरो अनि हामी कहाँ आयो भने तपाईँका अब खाना बस्छ सबै कि त्यस्तो किसिमको रिलेसन हुन्छ उहिलेदेखिको बाजे बाजेको सबैको आफ्नो आफ्नो एउटा एउटा हुन्छ श्याम मक्तान हो मेरो नाम खुसी लाग्यो भित्र हेर्न मिल्छ के छ तपाईँलाई सन्चय छ आउनुहोस् भित्र घुम्न मिल्छ अरू ठाउँमा मिल्दैन यहाँ आउनुहोस् ल आउनुहोस् यहाँ तपाईँलाई जेरमजी आउनुहोस् क्रिस आउनुहोस् किसिमको घटना फिल्म गर्नुहुन्छ वेडिङ इभेन्ट म्युजिक भिडियोज फिल्म यसलाई अपडेट गर्नु लागि कन्टिन्यू मैले अपडेट गर्दै गएँ अहिले मेरो यसलाई फुल टाइम नै प्रोफेसनै हो यसमै अहिले मैले बच्चा बच्ची पालिरहेको छु स्टाफ पालिरहेको छु यसलाई कन्टिन्यू गर्नुको लागि चाहिँ मैले यसमा लागेँ भनौँ न हजुर आदरणीय दर्शक महानुभावहरू सम्प्रेषणको यो विशेष भागमा उहाँ दुईजना कूटनीतिज्ञहरूलाई मिनी नेपाल देखाउने चरणमा अघि उद्घोष गरिएको ठाउँ अधिकारको कार्यालयमा हामी आइपुगेका छौँ
नमस्ते कस्तो हुनुहुन्छ नमस्कार हजुर अहिले अधिकारको कार्यालयमा कक्षा सञ्चालन भइरहेको छ तपाईँहरू प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ हामी यता बसे हुन्छ हेरे सुने हुन्छ हजुर सबैजनालाई नमस्कार छ हाम्रो सम्प्रेषणमा आज हाम्रो दुईजना पाहुना हुनुहुन्छ मिनी नेपाल घुम्ने आजको हाम्रो यो कार्यक्रममा दुईजना आउनुभएको छ परिचय गराउँछु तपाईँको अफिसमा तपाईँलाई स्वागत छ उहाँ हुनुहुन्छ नर्मदा छेत्रीज्यू परिचय गराउँ है त नर्मदाजी तपाईँलाई स्वागत छ हाम्रो अनि हुन्छ होइन किचनको कुराहरू हुन्छ नेपाल र यहाँ फरक छ नि त अनि त्यस्तो गर्दाखेरि ती कुराहरूबाट कसरी इम्पावरमेन्ट हुने भनेर इङ्ग्लिस फर इम्पावरमेन्ट क्लास हामी पनि बसेर यसो पढ्न मिल्छ होला लाइनमा हामी पनि त्यहाँ बसौँ न त है सबैजना पुरुष पनि छन् पुरुष पनि हाम्रो दुईजना र विशेष गरी यो मङ्गलबार र बुधबार क्लास चाहिँ मिक्स हुन्छ धेरै जस्तो अब काममा जानु नपर्ने बच्चाहरूलाई पिकअप गर्ने आमा बुवाहरू हुन्छ नि अहिले 3 बजी नानीहरूलाई पिकअप गर्नु जानुपर्छ उहाँहरू हजुरआमाहरू हुनुहुन्छ होइन त्यस्तोहरू छ धेरै जस्तो अनि आइतबार चाहिँ हाम्रो क्लास 10 देखि 12 1 बजीदेखि 3 बजीसम्म 3:30 देखि 5:30 चाहिँ सिटिजनसिपको क्लास हुन्छ 10 देखि 12 चाहिँ बिगिनर र बेसिक हुन्छ अन्त 1 देखि 3 चाहिँ इन्टरमिडिएट र एडभान्स हुन्छ नर्मदा छेत्रीजी हामी सेप्टेम्बरदेखि नेपाली बस्छौँ तपाईँहरू कहिले तपाईँको अङ्ग्रेजी पढाइ कहिले सुरु गर्नुभयो हामी 15-20 दिन जति भइसक्यो एक वर्ष भइसक्यो होइन तर म फेरि काम गर्छु कि पार्ट टाइम हजुर अनि त्यही छुट्टीको बेलामा चाहिँ आउँछु म सधैँ तर आउँछु अधिकारमा म चाहिँ 2010 देखि राम्रो सुरु गरे त एभ्री डे होइन समटाइम म काम हुन्छ त्यही भएर छुट्टीको दिन आउँछु र यहाँ च्यालेन्ज भनेको चाहिँ विशेष गरी भाषाको र इमिग्रेसन फ्रडको कुरा अर्को छ है Using the law, keeping family together. The primary area of practice of our office is in immigration law and domestic relations law. We have a decade of experience in representing individuals before the Immigration Court and the Immigration Service. I am licensed to represent individuals in immigration law in all 50 states of the United States. The primary goal in our representation of you is to obtain permanent legal status for you in the United States. Once we do this, we can also assist you and bringing your family, your husband, your wife, and your children to the United States for permanent legal status. हामीले तपाईको इमिग्रेसन सम्बन्धी होस् या कुनै पनि रूपमा कानूनी क्षेत्रमा तपाईलाई परेका हरेक समस्या समाधान गर्न साथ दिनेछौ। We will solve every legal problems and provide you the appropriate solution. हामी कहाँ आर्थिक रूपमा कमजोरका लागि विशेष छुटको समेत व्यवस्था गरिएको छ। Contact McGover and Associates, EC 131 Varick Street, Suite 1018 or 1026, New York, NY 10013. Or number 212-229-9529, fax 212-229-9539. सानो नेपाल भनेर देखाउने क्रममा पाहुनाहरूलाई हामीले न्युयोर्कको ज्याक्सन हाइटको लोकेसनको वरिपरि बोलायौँ जहाँ सिङ्गो नेपाल देखिन्छ मिनी भने पनि नेपालका थुप्रै सपनाहरू आएर ठोक्किने बहुरिने या
जे हुने हो मेल्टिङ पटभित्र हामी पनि जम्मा भएका छौँ. कति मेल्ट भइरहेछ, कति इमर्ज भइरहेछ, त्यो आफ्नो ठाउँमा छ. सम्प्रेषणको यो विशेष श्रृङ्खलामा फिप्नामा आज हामी छौँ, नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका. हामीले डिभर्सिटीको कुरा निरन्तर गऱ्यौँ. गोम्बामा त्यो के होला, शेर्पाले बोलेको के होला, गुरुङको के होला, तामाङको के होला, विविधताभित्रको एकता त्यही सबभन्दा ब्युटी हो नेपालको भन्ने तपाईँ मित्रहरूलाई थाहा छ. तपाईँहरू नेपाल जाँदै हुनुहुन्छ, यो अवस्थामा नेपालका भौगोलिक स्थिति, डिभर्सिटी र त्यहाँका रीतिरिवाज, चालचलन सबै कुरा बुझेर जानुपर्छ र सबभन्दा बढी भाषाको कुरा. त्यही भएर नेपालीमै उद्घोषण गर्ने यो आज एउटा औभाग्य मलाई पनि प्राप्त भयो. हाम्रो यो कार्यकक्षमा यसरी पालिदिनु भएकोमा यहाँहरूलाई स्वागत छ. मेरो एक प्रश्न, तपाईँको सानो समुदाय, तपाईँको जातिहरू अमेरिकामा उस्तै उस्तै चुनौती हेर्छन् कि केही जाति एउटा समस्या हेर्छन् र अरू समुदाय अरू समस्या हेर्छन्? मूलत हामी जनजाति महासङ्घ, हामी नेपालका आदिवासी जनजातिहरूको यो त्यही महासङ्घ हो. त्यसो हुँदाखेरि हामीसँग त्यही हामी आदिवासी जनजाति भन्दै गर्दाखेरि सबै जनजातिहरूको आफ्नो मौलिकता, संस्कार, संस्कृति, परम्पराहरू र रीतिरिवाज र जीवनशैली छन्. यद्यपि ती सबै आदिवासी जनजातिहरूको त्यही के भन्दाखेरि समान खालको चरित्र छ, एउटा समान एउटा कमन प्लेटफर्म, कमन पोइन्टहरू, त्यही धेरै कुराहरू त्यही मिल्दो खान्छ. त्यसो हुँदाखेरि हामी सबै आफ्नो विभिन्न फरक फरक हुँदाहुँदै पनि एउटा सगोलमा महासङ्घमा आइसकेपछि र एउटा खालको समानता देख्दा देखिन्छ र समस्याहरू फरक खालका हुँदैनन्. प्रायः जस्तो समस्याहरू समान किसिमका, समान चरित्रको हुन्छ. मेरो प्रश्न छ यो विषयमा, अलि संवेदनशील प्रश्न हो. केही भन्छन् कि नेपालको नयाँ राज्यहरू जनजातिको आधारमा सीमाङ्कन गरिनुपर्छ. तपाईँहरूको दृष्टिकोण के हो त्यो विषयमा? हामी त्यो आधार अथवा त्यो मुद्दा, त्यो एजेन्डा हामीले उठाएका हौँ, हाम्रो आदिवासी जनजातिहरू उठाएका हौँ. र हामीले जनजातिको आधारमा सीमाङ्कन गर्नुपर्छ भनेर त्यही हामी जातिवादी हुन खोजेका होइनौँ. हाम्रो राज्य त्यहाँ सङ्घीयतामा सङ्घीय राज्यहरू त नयाँ राज्यहरू त बनाउनै छ. जब नयाँ राज्यहरू बनाउनै छ भने त्यहाँका सांस्कृतिक र ऐतिहासिक धरातलको आधारमा सीमाङ्कन गरियो भने देशको गौरव, देशको गरिमा र देशको इतिहास चाहिँ हामीले पछि पराप हजारौँ लाखौँ वर्षसम्म पनि त्यो इतिहास मर्दैन भन्ने कुरा हो. तर त्यो सीमाङ्कनभित्र शासन प्रणाली भनेको त लोकतान्त्रिक हुन्छ. शासन प्रणाली चाहिँ तपाईँको कुनै के अरे, जस्तै लिम्बुवानको कथाबाट कुरा गरौँ या तामसालिङको कुरा गरौँ, चाहे नेवा राज्यको कुरा गरौँ, त्यो सांस्कृतिक इतिहास हो, त्यो पहिचान हो त्यो. र त्यसरी सीमाङ्कन गर्दाखेरि देशमा अर्को खालको मान्छेहरूले अपव्याख्या के गरिरहेको छ भन्दा यसले जातीय भिन्न ल्याउँछ भनिरहेको छ, जातीय हिंसा ल्याउँछ भनिरहेको छ. तर हामी के भन्छौँ भन्दाखेरि त्यो राज्यमा लोकतान्त्रिक पद्धति अनुसार शासन हुन्छ. जब कुनै पनि राज्य र देशमा चाहिँ लोकतान्त्रिक पद्धति अनुसार शासन हुन्छ भने त्यहाँ हत्या हिंसा हुँदैन. र तर अरूहरूले के भनिरहेका छन् भन्दाखेरि हामीले भनेको नामकरणको कुरालाई मात्रै लिएर पहिचानको कुरा गर्दाखेरि, सांस्कृतिक इतिहासको कुराहरू गर्दाखेरि उनीहरूले हामीलाई जातिवादी भनेर चाहिँ रङ लगाइरहेका छन्. धेरै जस्तो जनजातिहरूमा के छ भने बिहा भनेको के हो भन्दाखेरि टिभीमा देख्दाखेरि, फिल्ममा देख्दाखेरि, त्यहाँ देख्दाखेरि चाहिँ तपाईँको रातो साडी लगाउने, चुराहरू लगाएर चाहिँ तपाईँको सिन्दुर रातो टिका माथि लगाएर चाहिँ मन्दिरमा जाने बिहा देखिने बिहा चाहिँ त्यो हो. तर जति जनजातिहरूमा बाहिर छ, जनजातिहरूको तपाईँको उपत्यकाभन्दा बाहिरको बिहा अर्को कस्तो बिहा हुन्छ भने
तपाई सिन्दूरपोतेहरु लगाइदैन केही पनि हुँदैन तपाईको जस्तो मैले कोहीसँग बिहा गरे नि मेरो आफ्नो अभिभावकहरु गएर जो केटी छ केटीहरुको अभिभावकलाई एक बोतल रक्सी भनेको अल्कोहल त्यो पनि त्यो लेभल वाला हैन घरमै बनाएको त्यो लगाएर राखिदिएर ढोकेको बिहा हुन्छ अनि तपाईहरुको स्टाफहरुबाट बिहाको फोटो खोइ भन्नु हुँदाखेरि उल्ले के दिने तपाईको मन्दिरमा लगेर चाहिँ तपाईको रातो साडी लगाएर घुमाको बिहे फोटो त छैन उसँग त्यही फोटो हुन सक्छ त्यही फोटो ल्याउँदा खेरि अब न बिहाको तपाईको चाहिँ न त्यो म्यारेज सर्टिफिकेट पनि भक्खर भक्खर तपाईको त्यो पनि यसरी नै बाहिर जानको लागि भिसाको लागि मात्रै प्रयोगमा छ नेपालमा म्यारेज सर्टिफिकेट पनि एकदम छ हैन बर्थ सर्टिफिकेटको कुरा त झन् छैन हैन अनि म्यारेजमा त्यो किसिमको परिस्थिति हुन्छ अब बर्थमा त बरु बच्चाहरूको पिटिसन गर्दाखेरि त अन्तिम तपाईँको उपाय डिएनएबाट समेत प्रुफ गर्न सकिन्छ तर म्यारेजको त प्रुफ गर्ने समस्याहरू हुन सक्दैन होइन त्यही कारण त्यस्तो कुराहरूलाई हजुरले हेरिदिनु भयो भने र एउटा अर्को महत्त्वपूर्ण कुरा के हो भने यदि होइन हामीले पनि भिसा प्रोसेसबाट धेरैचोटि आएका छौँ धेरै नेपालीहरू हुनुहुन्छ तपाईँको एम्बेसीमा कर्मचारीको रूपमा त्यस उहाँहरूलाई चाहिँ तपाईँहरूले इन्क्लुसिभ बनाउनु भयो भने के हुन्छ भने जस्तो यदि कोही जनजातिभित्रको कोही एकजना कर्मचारी बन्यो भने जनजातिभित्रको रीतिरिवाज कस्तो हुन्छ त साँच्चै यो बिहा हो त यो शैली हो त भन्ने कुरा हुनसक्छ होइन त्यो उहाँहरूले भनिदिन सक्नुहुन्छ र अनि अरू रीतिरिवाज भएको मान्छेहरूबाट पनि प्रतिनिधित्व भयो भने उहाँहरूको रीतिरिवाजको बारेमा पनि उहाँहरूले एक्सप्लेन गरिदिनुहुन्छ त्यो कारणले गर्दा नेपाली समाजभन्दा अमेरिकी समाज र कानुन धेरै औपचारिक छन् हजुर र त्यो स्थितिमा केही केही समस्या आउँछन् तर मेरो विचारमा अमेरिकामा बस्ने र काम गर्ने एकदम राम्रो मौका छन् नेपाली मान्छेको लागि र हरेक देशको मान्छेको लागि र नेपाल अमेरिकीमा बस्ने र काम गर्ने मान्छेहरू चाहने मान्छेहरूलाई त्यो ठिक विधि फलो गर्नुपर्छ र केहीले केही समस्या छन् दुर्भाग्यवास तर अमेरिकी दूतावास काठमाडौँमा धेरै जसो राम्रो काउन्सिलर जानकारी फेसबुक र ट्विटर र सोसियल मिडिया र केहीले केही नेपाली टिभी र रेडियो पब्लिस गर्दैछ र मेरो विचारमा त्यो जानकारी धेरै मान्छेको लागि सहयोगी छ तर त्यो जानकारी न सहयोगी न बायोपाने मान्छे इमिग्रेसन अटर्नी कि काउन्सिलर सेक्सनको जानकारी मान्छे प्रश्न सोध्न सक्छन् नेपालमा पाइने सम्पूर्ण गहना अमेरिकामा पनि हामीले तपाईँको अर्डर बमोजिम तपाईँको इच्छा अनुसारको गहना बनाइदिन्छौँ गिभ योर लव्ड वन्स द गिफ्ट अफ अ लाइफटाइम सम्पर्क क्वीन्स डायमन्ड एन्ड ज्वेलरी 37-1974 स्ट्रिट ज्याक्सन हाइट न्यूयोर्क 11372 फोन 718-424-2690 प्लिज विजिट आवर वेबसाइट queensdiamond.com हजुर सम्प्रेषणको यसपालि मिनी नेपाल हेर्ने
देख्ने देखाउने अनि अन्तर्क्रिया गर्ने क्रममा हामी फिप्नाको अफिसबाट केही अन्तरङ्ग वार्ता गरेर आत्मीय कुराहरू सुनेर केही प्रश्नहरू अनि जिज्ञासाहरू राखेर अहिले यो क्षेत्रमा फर्किएको छौँ ज्याक्सन हाइट. यहाँ तपाईँहरू 7 ट्रेन देख्नुहुन्छ र नेपालीहरूको बाक्लो आबादी भएको ज्याक्सन हाइटको क्षेत्रमा आइपुगेका छौँ. पार्श्वमा हामी छिरेपछि नेपालीहरूको साना व्यवसायीहरूको उद्यमशीलहरूको केही व्यापारहरू फैलिरहेको अवस्थामा देख्छौँ. त्यहाँ गुन्द्रुक, सिङ्की, मस्यौरा, तितौरा सबै कुरा पाइन्छ. डिजिटल भित्रै छ र थुप्रै सङ्घ सङ्गठनहरू यस घरभित्र छ. यसरी नेपाली जाति अमेरिकाकै समुदायमा सपना देख्ने क्रममा फैलिँदो अनि तन्कदो छ. हामी फिप्नाबाट फर्क्यौँ. अहिलेको वार्तालाप तपाईँलाई कुराकानी कस्तो लाग्यो? एकदम राम्रो थियो. त्यो कुराकानी केही संवेदनशील विषयको बारेमा थियो तर मलाई धेरै मन पर्यो. त्यो मान्छेलाई पनि मलाई त्यो मान्छेहरू पनि मलाई धेरै मन पर्यो. एकदम एकदम राम्रो मान्छे थिए. धेरै धेरै धन्यवाद जेरेमीजी. तपाईँलाई कस्तो लाग्यो अहिलेको वार्तालाप? फेरि पछि हामी कुराकानी गर्छौँ. फिप्नाका केही प्रश्नहरू हामीले लियौँ. त्यहाँको प्रतिनिधिहरूले केही प्रश्न राख्नुभयो तपाईँहरूलाई कुटनीतिका बारेमा केही सुझावहरू. समग्रमा कस्तो लाग्यो तपाईँलाई त्यो वार्ता र भेटघाट? धेरै राम्रो प्रश्न थियो. विशेष गरेर कुन प्रश्न छुने प्रश्न? उनीहरूको प्रश्न नेपालको स्थिति र नेपालको राजनीतिक प्रणालीको बारेमा धेरै चकलाग्दो थियो. किनभने त्यो स्थिति नेपाल आजभोलि धेरै चकलाग्दो छ र कन्टिन्युस चेन्ज. धन्यवाद. यसो भनेर अब हामी यहाँभित्र छिर्छौँ. उहाँ दुईजना चाहिँ अमेरिकी नियोगमा अब काठमाडौँ एम्बेसीमा जानुहुन्छ, कुटनीतिज्ञहरू होइन, डिप्लोमेट्सहरू. अनि मिनी नेपाल चाहिँ अब हामी यहाँ आइया सम्प्रेषणको आजको कार्यक्रममा चाहिँ हामी मिनी नेपाल देखाउँछौँ भनेर बिहान सेलरोटी खायौँ, ढिँडो खायौँ, अब डान्स सेन्टर जान्छौँ. हजुर, अहिले हामी बसन्त डान्स सेन्टरमा आयौँ. उहाँहरूले पनि कम्मर हल्लाउनु भयो, मच्ची मच्ची नाच्नु भयो. यही मजा थियो. संस्कार, संस्कृति, भाषा सँगसँगै नृत्य पनि सिकेर जाँदै हुनुहुन्छ नेपाल दुईजना हाम्रा कुटनीतिज्ञहरूलाई बसन्त डान्स सेन्टरमा. एउटा सेन्टर जो आफ्ना गुरु बसन्तको नाममा यहाँनिर निरन्तरी काम गरेको भाइलाई धेरै धेरै हामी धन्यवाद दिन्छौँ. विजयनगरमीलाई म यहाँनिर धन्यवाद भन्न चाहन्छु. पार्टिसिपेट गरेर एउटा फाइनल चाहिँ हुन्छ. यो डेमो
Okay, now we're going to do the pass. Horses? Very good. This is the way you have to fall, right? Uh-huh. It's. Knee. Now pass. It's. Yes. This way. Knee. Yes. Yeah. So. Yeah. See. Yeah. Oh. Yeah. Oh. Yeah. Yeah. Oh. Yeah. Oh. Yeah. Oh. Yeah. And then. Stop. हजुर प्रारम्भ सम्प्रेषणमा हामीले सपनाको कुरा जोड्यौँ मेल्टिङ पटमा आइसकेपछि सपनाहरू कहाँ गएर थन्किन्छन् अथवा सञ्चारित हुन्छन् अथवा निरन्तरता जान्छ त्यसका बारेमा हामीले मिनी नेपालको दृश्य जस्ताका तस्तै देखायौँ हाम्रा मित्र दुईजना जेरेमीजी र क्रिसजी नेपालमा जाँदै हुनुहुन्छ कूटनीतिक सेवाको निम्ति सबभन्दा पहिले त सम्प्रेषण व्हाइट हिमाल टिम र सम्पूर्ण मिनी नेपालका शुभचिन्तकहरूले तपाईँहरूलाई शुभेच्छा दिन चाहन्छ तपाईँहरूको बसाइ एकदम उत्साहप्रद होस् फलदायी होस् भनेर हामी भन्न चाहन्छौँ धेरै धेरै धन्यवाद र आज दिनभरि हामीले सेलरोटी खाँदै ढिँडो खाँदै धेरै ठाउँमा गयौँ नाच्यौँ गायौँ होइन धेरै एक्टिभिटी भयो असाध्यै रमाइलो भयो नेपाल जस्तो हो सानो रूपमा नेपाल तपाईँहरूले यहीँ देख्नुभयो विराट र फैलिएको नेपालमा तपाईँहरूको बसाइ सुखद होस् भनेर फेरि पनि भन्दै सम्प्रेषणको यो आजको विशेष भागमा आइदिनु भएकोमा फेरि पनि सम्प्रेषण व्हाइट हिमाल परिवार तपाईँहरूप्रति धेरै धेरै आभारी छ समुदायप्रति शान्त थोकरजी लगायत जे जति ठाउँमा हामी गयौँ हामी अन्तर्मनबाट सफा मनबाट भन्न चाहन्छौँ तपाईँहरूकै कारणले आदरणीय दर्शक महानुभावहरू समुदायका अगुवाहरू सङ्घ सङ्गठन सबैप्रति हामी कृतज्ञ छौँ म भनेर सुरु भएको सम्प्रेषण अब हामी हुँदै तपाईँको विषयहरू चुला घर र बाहिर चोला चौकटका विषयहरूमा हामी अहिले एकत्रित भएर ती कुराहरू खोज्ने खोतल्ने क्रममा छौँ त्यसकारण सम्प्रेषणलाई कस्तो सुझाव दिन चाहनुहुन्छ निरन्तर लेख्नुहोला info@sampreshan.org गरेपछि तपाईँका सुझाव सल्लाहहरू हामी निरन्तर पाउँछौँ र त्यसलाई सिरोपर गर्दै यो कार्यक्रम निरन्तर तपाईँ हामी सबैको बनाउने इमान्दारी यत्न निरन्तर गरिरहन्छौँ यसो भनेर सम्प्रेषणको यो भागबाट अहिले हामी बिदा चाहन्छौँ यो खेलको मैदानमा यहाँभित्र भएको हुनाले खेलाडीकै भाषामा हामी भन्छौँ वुस ए होस् थ्याङ्क यू सम्प्रेषण हो समाचार होइन।